सुनसरीमा जुन किसिमको हिंसा भड्किएको छ नि, यो चाहिँ सबै हर्क साम्पाङले गर्दा हो रे हैन। हर्कलाई तुरुन्त गिरफ्तार गर भनेर यहाँ एकजना युवा लेखिसक्नु भएको छ। अहिले कताको कनेक्सन ल्याएर यो सबै हर्क साम्पाङको कारणले गर्दाखेरि सुरुवात भएको भन्ने चाहिँ भाष्य निर्माण गर्न थाले कि। अब अचम्मको कुरा के छ भने हर्क साम्पाङको यो हिंसासँग गोरु बेचेको साइडो पनि छैन। अब यहाँनिर एउटा उहाँले बोलेको अस्तिको एउटा भाषणमा चाहिँ यो हिंसा र आगोको दृश्य कुदाएर त्यहाँ भएको आगजनी हिंसा सबै कुदाएर उनीहरूले के साबित गर्न के स्थापित गर्न खोजेका रहेछन् भने 3 दिन अगाडि बोलबम आउला हामीले पनि जानेका छौँ भनेर उहाँले जति बोल्नु भएको थियो नि त्यसको पुरा भिडियो होइन कट गरेर उनीहरूलाई चाहिने जति चाहिँ कटिङ गरेर र हेर्नु के बोलबममा आउनेलाई एट्याक गर्छु भनेको थियो। अहिले एट्याक सुरु भयो। यसैले हो क्रिस्चियन उकास्दा ठ्याक्कै थाहा पाउने भयो। त्यसकारण हिन्दू उकासेर द्वन्द्वको आगो यसैले झोसो भनेर वाहियात किसिमले रकमी किसिमले हर्क साम्पाङको क्षेत्रमा पनि होइन त्यो सुनसरीमा भयो। तर एउटा रहस्यमय कुरा चाहिँ के छ भने सुनसरी नै किन रोजियो भन्ने चाहिँ महत्त्वपूर्ण छ। त्यो हिंसाको लागि सुनसरीलाई नै फर्टाइल ग्राउन्ड किन बनाइयो र बोलबमबाटै किन द्वन्द्व सुरु गरियो हेर्नुहोस् है। यो चाहिँ अत्यन्तै रहस्यपूर्ण अत्यन्तै अद्भुत र उहाँलाई नै समस्या पार्ने र हर्क साम्पाङमाथि जातीय आक्रमण धार्मिक आक्रमण गराउने। अब त हिन्दूको मनमा घृणा पैदा भयो। अस्ति उनीहरूले के भने जनकपुर नै यो गर्न खोजिया र हेर्नुहोस् जनकपुरमा त अझ कारण मिल्थ्यो। एउटा सानो कारण हो नि, बोलबमवालाले लाउड स्पिकर लगाए, गीतसित लगाए, डिजे नाचे। अर्को पक्षले यसलाई नगरौँ भन्यो मुस्लिमले, त्यही न्युमा भनावैरी भयो। अनि त्यसपछि हानाहान काटाकाट मारामार अहिले आगो बल्यो। योभन्दा धेरै ठुलो कज पाउँथ्यो नि हर्क साम्पाङ मन्दिर गए भए त हो। त्यही गर्न खोजेको त्यहाँ असफल भए। अब हर्क पनि राईको छोरो किराँतीको छोरो, मनमा रहेको कुरा लुकाउनु भएन। मनको बहललाई बाँधी नराख, गाँठो परिजाला चट्ट फुकाइदेऊ भन्ने सही भयो। उनले गाँठो फुकाए अनि त्यहाँ तपाईँको एउटा खालको ऊ भयो भनेपछि यहाँ हामीले के बुझ्नु पर्यो भने हर्क साम्पाङलाई नै कुनै न कुनै रूपमा ध्वस्त पार्ने टार्गेट छ। उहाँको राजनीति सखाप पार्ने र अब उहाँलाई भौतिक आक्रमणको इन्भाइरोमेन्ट बनाउन खोजेका छन् र त्यसको लागि चाहिँ यो सब यो एक ढङ्गले मात्रै होइन अनेक ढङ्गले बहुआयामिक उद्देश्यका साथ सुनियोजित तरिकाले यो रक्तपात र आगजनी गरिएको हो। तपाईँलाई एआई जस्तो लाग्छ त्यो भिडियो हेर्दा, तर त्यहाँ तपाईँले हेर्नु हो भने मसिनो गरी हेर्नु हो भने त्यो कति खतरनाक छ। एउटा उद्देश्य भने नेपालमा अमेरिकन वेस्टर्न बहुराष्ट्रिय सेना खसाल्ने योजना छ। त्यसको लागि देशमा जातीय वा धार्मिक साम्प्रदायिक हिंसा भएको देखाउनु पर्यो। त्यो भएपछि उनीहरू स्वतः तपाईँलाई नसोधी आउँछन्। उनीहरूको एमसिसी प्रोजेक्ट पनि छ हो। एउटा कुरा त्यो। दोस्रो चाहिँ उनीहरूले गर्न खोजेको कुरा के हो भने यहाँ भन्न चाहिँ रवि लामिछानेलाई प्राइम मिनिस्टर बनाउन इन्डियाले पनि खेल्यो भन्छन्। रवि होइन स्वर्णिमलाई बनाउन इन्डियनहरूले खेल खेलिरहेछन्। कन्स्पिरेसी थ्योरी त अलिकति जाउँला। मैले पहिलो प्रश्न चाहिँ यो लेम्यान प्रश्न जोडेँ क्या। लेम्यानहरूको कतिपयमा यो समाजमा धेरै वर्गीकरणका मान्छेहरू रहेछन् होइन। कुनै कुराले त्यो ठोस वस्तुको लाइक कुन हिसाबले चाहिँ मान्छेले लिन्छन् भन्ने कुरा के। एउटा मान्छेले एउटा दृष्टिकोणबाट हेरिरहेको हुन्छ भने अरू मान्छेहरूले अरू दृष्टिकोणबाट हेरिरहेका हुन्छन् भने कतिपयले अगाडिबाट हेरेका हुन्छन् कतिले पछाडिबाट हेरिरहेका हुन्छन्। तर यसको एक्चुअल कारण के हो भन्ने विषयमा चाहिँ देश संसारले एउटा किन सल्कियो होइन तपाईँको त्यहाँ आगो कप्तानगञ्जमा आगो भन्ने विषयमा एउटा लेख लेखा छ। म अलिकति पढेर सुनाएँ। भजनको डिजे माइक बजाउँदै कप्तानगञ्जको नयाँ हाट बजार नजिक रहेको शिव मन्दिर उनीहरू पुगे। मन्दिर आसपास हिन्दू र मुस्लिम समुदायको बसोबास छ। रातिको समय चर्को ध्वनिमा माइक बजाएपछि नजिकैको एक बस्तीबाट केही मानिसहरूले डिजे बन्द गर्न भने नयाँ हाट बजार चोक कृषि भवन नजिक रहेको छ जहाँ प्राय सार्वजनिक कार्यक्रम हुँदै आएको थियो। राति माइक बन्द गर्न भनेपछि जल चढाउन हिँडेका युवाहरू तयार भएनन्। उनीहरू केही बेर चर्काचर्की र भनाभन भयो। नजिकै ड्युटीमा रहेका केही प्रहरी आएर दुवै पक्षलाई सम्झाउँछन्। उनीहरूले सम्झाउने क्रममा माइक बजाउने समूहका मानिसहरूको भिड हुन्छ। वडा अध्यक्ष भगतका अनुसार भनाभनले ठुलो रूप लिन्छ। सँगै विद्युतको पोलबाट बत्तीको प्रकाश एकाएक निप्छ। त्यस पछाडि बन्दुक पड्किन्छ। वडा अध्यक्ष भगत भन्छन् सडकको बत्ती निभेको थियो। एकाएक हवाई फायर भयो। केही युवाहरू धमाधम सडकमा लडे। प्रहरीहरू पनि घाइते भए। कतिपय जानकार यो घटना हुनुमा आइतबारको घटना मात्र काम नगरेको बताउँछन्। यहाँ यस अघिको घटनाले समेत काम गरेको जानकारहरू बताउँछन्। घटना भएको चोक यसअघि सार्वजनिक स्थल थियो। केही वर्ष पहिले यहाँ हिन्दू समुदायले आफ्नो बनाए तर सार्वजनिक स्थल भएकाले यहाँ विभिन्न कार्यक्रम हुँदै आएको थियो।
केही समय अघि मोहरमका क्रममा मुस्लिम समुदायका युवाहरूले पनि चोकमा झण्डा राखे। कार्यक्रम सकेर झण्डा ननिकालेपछि स्थानीयमा केही समस्या उत्पन्न भएको जानकार बताउँछन्। झण्डा नझिकेको गुनासो ओडादेखि पालिकासम्म पुगेको थियो। मुस्लिम समुदायका युवाहरूले झण्डा नहटाइसकेपछि स्थानीयमा केही समस्या देखिएको ओडा अध्यक्ष भगतले बताए। त्यही विषयका कारण पनि यहाँ द्वन्द्व भएको कतिपय विश्लेषण छ। केही वर्षदेखि ओडा नम्बर 3 मा बस्दै आएका एक सरकारी कर्मचारी भन्छन् झण्डा राखेको विषयमा विवाद देखिएको थियो। त्यसकै रूप आइतबार विवादमा परिणत भएको हो जस्तो लाग्छ। अब यो घटना इन्स्ट्यान्टली तपाईँले भने जस्तो किन सुनसरी नै रोजियो, किन हर्क साम्पाङकै क्षेत्र, किन यो किन त्यो, अनि रोहिङ्ग्या आए, त्यो आए, फलानु आए, त्यो कति कारणहरू अनेक थरी जोडिरहेको छ। अझ दुर्गा प्रसादले त कता कता रोहिङ्ग्या र के गृहमन्त्रीको चाहिँ रिलेसन के हो भनेर पनि प्रश्न गरिरहेछन्, स्ट्याटस लेखिरहेका छन्। तर एक्चुअल कारण चाहिँ त्यहाँ समाजभित्रै बढ्दै गएको असन्तुष्टि भन्ने कुरा यो तथ्यबाट प्रमाणित हुन्छ हैन। एउटा कुरा त्यो भयो। तपाईँको अर्को यहाँनिर पक्नै म तपाईँलाई के जोड्छु भने यसमा सबैलाई चाहिँ तपाईँको हामीले सुनिश्चित तरिकाले यो सबै षड्यन्त्रकै रूपमा मात्रै लिनुहुन्छ जस्तो मलाई लाग्दैन हैन। अब अहिलेको घटनामा चाहिँ यसलाई राजनीति नगरौँ भनेर सबै मान्छेहरू गरिरहेका छन्। बिहान रवि लामिछानेले यसमा सर्वदलीय मिटिङ पनि डाके हैन। हामीले सबै घटनालाई कन्स्पिरेसीको रूपमा मात्रै हेर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन कि? हो, कन्स्पिरेसीको रूपमा त्यतिखेर लिइरहन्थ्यो जतिखेर यो घटना फैलिँदै तपाईँको पूर्वाञ्चलभरि र त्यसको झिल्का देशैभरि फैलिने अवस्था हुँदैन थियो र यो लोकल कन्फ्लिक्ट वा लोकल कन्ट्राडिक्सनको मात्रै विस्फोटन हुन्थ्यो भने त्यहाँ त्यसरी मान्छे मर्दैन थिए। पहिलो कुरो त्यहाँ एक होइन अनेक हताहती भएको, अनेक व्यक्तिको ज्यान गएको हुनसक्ने सम्भावना देखिएको छ। घटनाक्रम रुकाइएको भन्ने कुरो पनि आएको छ। पहिलो कुरो पोलको बत्ती निभाउनु, त्यो द्वन्द्व हुनु हो। लेमेन हिसाबले सोझो हिसाबले हेर्दा अब त्यो स्थानीय मुस्लिम र हिन्दूको बिचमा पहिलेदेखि लफडा थियो, तनाव थियो, अनबन थियो। हिन्दू र मुस्लिमले एउटै कप्तानगञ्जको त्यो चोकलाई ताकेका थिए। त्यहाँ वीरगञ्जमा पनि कारण यही नै हो। जस्तै जति नेपालमा जति धेरै साम्प्रदायिक दङ्गा भड्काउन खोजे पनि तपाईँको लोकल कम्युनिटीमा भएको तपाईँको असन्तुष्टि नै दुईटा समाज बिचको, दुईटा पक्ष बिचको असन्तुष्टि नै मेजर कारण ल्याएर रोहिङ्गा जोड्छन्, मान्छेले ल्याएर अमेरिका जोड्छन्, के जोड्छन्। तर समाजभित्र रहेका व्याप्त असन्तुष्टिहरू नै यो आक्रोशको रूपमा चाहिँ पोखिएका हुन्। यहाँ हामीले सद्भाव कायम गर्नुपर्छ भन्नेतर्फ चाहिँ हामी अलि सोचिरहेको छौँ। तर अर्को कोणबाट पनि सोध्नु न, जसले यो देशमा अशान्तिको आगो बाल्न चाहन्छ, साम्प्रदायिक द्वन्द्व गराउन चाहन्छ, हिंसा गराउन चाहन्छ, त्यो व्यक्तिले त्यही ठाउँ रोज्छ जुन ठाउँमा असाध्यै बढी ठाउँमा द्वन्द्व थिएन भने अरूले रोजेर पनि कसरी त्यो ठाउँ? बाबा तपाईँले कहाँ सबभन्दा बढी यहाँ जामे मस्जिदमा गएर कोही झगडा गर्छ? कुनै हिन्दूले गएर आसँग लफडा गरेछ? मन्दिरमा कोही मुस्लिम गएर चाहिँ झगडा गरेछ र? त्यहाँ रोजिएको हो कि त्यो कन्फ्लिक्ट कुनै रूपमा सुनियोजित छ। तपाईँ यति कुरा मान्नुहोस्, हामीसँग पनि इन्फर्मेसन छ। त्यो त्यत्तिकै स्पोन्टेनियस स्वस्फूर्त होइन। ल स्वस्फूर्त होस्, त्यो आगो निभोस्। तर जसरी त्यसको आयतन बढ्दै गयो, जसरी त्यसको फैलावट बढ्दै गयो, जसरी त्यसको बहुआयामिक द्वन्द्वको झिल्काहरू देखियो, यसबाट त्यो बुझिन्छ। अब तपाईँले आगो बले पछाडि ताप्ने त धेरै हुन्छ नि सर। तपाईँ यहाँ आगो बाल्नु न, अहिले यहाँ घाम लागिरहेको बेला नि ताप्न आउँछन् कि? आउँछन्। आगो रोटी ताप्न आउँछन् नि, रोटी सेकाइहाल्छ, स्वार्थको रोटी सेकाउँछन्। हो नि त, हो त्यो माने। तर नेपालमा कहीँ न कहीँ हिंसा गराएर बहुआयामिक द्वन्द्व सृजना गराएर सधैँभरि यही भाष्य नै छ कि सर। नेपालमा हिन्दू खतरामा परे भनेका छन्, यो तपाईँको द्वन्द्व गर्न खोजे भनेका छन्, यो भन्न खोजे। अतिवादमा विश्वास गर्छु। समाजभित्र असन्तुष्टि छ र ती असन्तुष्टिहरूलाई चाहिँ हामीले मिहिन ढङ्गले अध्ययन गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रमुख विषय हो। त्यो हो, समाजभित्र असन्तुष्टिहरू छन्। आज आत्महत्या किन बढिरहेछ, आत्मदाह किन बढिरहेछ? सेतो पार्टीले हिजो एउटा गरेछ, मलाई बडो राम्रो लाग्यो। अबदेखि आत्महत्या र आत्मदाहको समाचार उहाँहरूले प्रकाशित नगर्ने रे। त्यसले झन् बढी चाहिँ प्रशय दियो, झन् बढी मान्छेहरूलाई चाहिँ इन्करेज गर्यो भन्ने। त्यसरी पनि भएन हो, किनभने उहाँहरूले समाचार कसरी दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। भएको घटनाको त समाचार क्यारी गर्नु पत्रकारको दायित्व नै हो। मलाई जहाँसम्म लाग्छ पत्रकारले हिंसा भड्काउने गरी, आगो बल्ने गरी त्यसलाई एउटा उत्सवको रूपमा, महोत्सवको रूपमा सेलिब्रेसन चाहिँ गर्नु भएन। जस्तो अहिले सोसियल मिडियामा यो आगजनीको सेलिब्रेसन भयो र एकातरी मान्छेले तपाईँले अहिले भने जस्तो
यो द्वन्द्व, यो हिंसा, यो जातीय साम्प्रदायिक लडाइँको स्वार्थको भुङ्ग्रोमा आफ्नो स्वार्थको रोटी सेक्न खोजे। यसमा तपाईँको कसैले हर्क साम्पाङलाई दोस्याउन खोजेका छन्, कसैले दुर्गा प्रसादलाई दोस्याउन खोजेका छन्, कसैले गृहमन्त्री सबै तराई तराई घुमेर आयो अनि त्यहाँ द्वन्द्व भयो भनेर गृहमन्त्रीलाई दोस्याउन खोजेका छन्, कसैले बालेन शाह र उनको सल्लाहकार टिमलाई दोस्याउन खोजेका छन्। हामीले कसैलाई दोस्याउनु चाहिँ यो उचित हो जस्तो मलाई लाग्दैन। तर तपाईँ समाजभित्रको व्याप्त असन्तुष्टिलाई चाहिँ हामीले म मान्छु, तर तपाईँ म अथवा तपाईँ सरकारमा छौँ, सरकार प्रमुख छौँ भने घटना घटेको 48 घण्टा पछि मध्यरातमा स्ट्याटस देखेर तपाईँको दायित्व पुरा हुन्छ? हो, यो विषय चाहिँ हामीले उठाउनुपर्छ। यो विषय चाहिँ हामीले उठाउनुपर्छ। पुरा हुन्छ। कन्स्पिरेसीका विषय हामीले अझ बढी त्यसलाई थपथाप गऱ्यौँ भने त्यसमा झन् बढी आगो बल्ला। ठिक छ। तर सरकार यसमा उदासीन भयो र सरकारले सोचे जस्तो काम गर्न सकेन भन्ने विषयमा चाहिँ हामीले उठाउनुपर्छ कि हो। सरकार कहाँ छ? सरकार कतिखेर चाहिन्छ भने जब नागरिकलाई आपत पर्छ। दमकल कतिखेर चाहिन्छ? अरू बेला दमकल किन कुदाउनु? जब आगोलाई हुन्छ दमकल चाहियो। सरकार कतिखेर चाहियो? त्यो इमर्जेन्सी राइट जस्तो हो। जब नागरिकहरूको जीव जन असुरक्षित हुन्छ, तबाह हुन्छ, हिंसा हुन्छ, आगजनी हुन्छ, त्यहाँ तत्काल गृहमन्त्री पुग्नुपर्छ। उहाँहरू त फेरि हिमालयतिर फोटो खिच्न, रमाइलो गर्न त विकेन्ड मनाउन त हेलिकप्टरै लिएर जानुहुन्छ। त्यही त रसुवा पुग्न सक्ने गृहमन्त्री सुनसरी किन पुग्न सक्नु भएन? किन पुग्न सक्नु भएन? यहाँबाट रहस्य जन्मिन्छ। त्यही भएर मान्छेको दिमागमा कन्स्पिरेसी आउँछ के हो यिनीहरूको भूमिका भन्ने हुन्छ। हो, एउटा कुरो म के मान्छु भने म यसलाई यसरी जोड्दिनँ कि सर, म यो घटनालाई र जेनजी आन्दोलन 23 गतेको घटनालाई चाहिँ एकदम जोड्न मन लागिरहेछ कि यो घटनामा प्रधानमन्त्री र गृहमन्त्री नैतिक जिम्मेवार हुने कि नहुने? किन नहुने? पहिलो प्रश्न त्यो भयो। पक्कै हुने। हवाई फायर गरेको भनेर सिडिओ भन्छन्। एपिएफले मलाई रिपोर्टिङ गर्दाखेरि हवाई फायर रिपोर्टिङ गरेको हो भनेका छन्। अनि त्यो कहाँनिर ठोकेछ कि त्यो बिजुलीको पोलमा ठोकेर चाहिँ गोली आएर कमरमा कहाँ हुन्छ? ताकी नहानिकन लाग्छ? हवाई फायर होइन, त्यो हवाई फायर पनि भयो होला, तर त्यहाँ ताकी हानेको छ। यी विषय त हामीले उठाइदिनुपर्छ। गम्भीर कुरा हो। अनि दुई पक्ष बिचको झडप भनेको छ, मुस्लिम युवाहरूलाई नलागिकन फेरि लागोस् भन्ने चाहना होइन। उनीहरूतर्फ कोही पनि हताहत नभइकन हिन्दू युवाहरू मात्रै हताहत किन भयो? हो, यहाँनिर रहस्यमय छ र यहाँ कहीँ न कहीँ खेल्न खोजिएको, द्वन्द्व भड्काउन खोजिएको, रहस्यमय बनाउन खोजिएको कुरा स्पष्ट छ। अनि सेना कसको आदेशमा चल्यो सर त्यहाँ? सेना त अब माथि सरकारको होला। सरकारले आदेश दिएर सुन्नु भएको छ र? दियो होला, हामीलाई थाहा दियो होला भने मतलब दिने त पनि सेना आफै एकछिन प्रक्रिया हुन्छ नि त। सेना कमान्ड हुन्छ। सेनालाई चलाउनको लागि राष्ट्रपतिले साइन गर्नुपर्छ होइन? सरकारको निर्देशन राष्ट्रपतिले गर्नु संविधान त। अनि अहिले गर्यो त छैन। अस्ति जेनजी आन्दोलनमा चाहिँ राष्ट्रपति अथवा तपाईँको सुरक्षा परिषदले हामीलाई चलाएनन् भनेर भन्ने सेनाले अहिले चाहिँ के आधारले त्यहाँ चलिरहेको छ? सेना आफै गयो भन्ने अर्थ पनि लिनु पर्यो। यसको मतलब अहिले पनि सैनिक राज छ, यही हो नि कुरो त। सेना आफ्नो मर्जीमा आफै चल्छ। त्यो होइन कि सर, खास प्रक्रिया अब सुरक्षाका जानकारहरूसँग मैले बुझ्दाखेरि जिल्ला सुरक्षा परिषद भन्ने एउटा हुन्छ। जिल्ला सुरक्षा परिषदमा तपाईँको नेपाल प्रहरी, एपिएफ, राष्ट्रिय अनुसन्धान र तपाईँको नेपाली सेनाको त्यहाँ कमान्ड हुन्छ। त्यहाँ कमान्डको तपाईँको त्यो रिप्रेजेन्टेसन हुन्छ। उनीहरूले कर्फ्यू आदेश जारी सके पछाडि स्वतः तपाईँको एक हिसाबले भन्ने हो भने सुरक्षाको कमान्ड चाहिँ नेपाली सेनाको टोलीमा जान्छ भन्ने पनि छ। जस्तो अहिले त्यहाँ नेपाली सेनाको टोलीले कमान्ड लिइरहेछ नि, थाहा छ है? त्यो त्यहाँको जिल्ला सुरक्षा समितिले चाहिँ तपाईँको त्यो जिल्ला सुरक्षा परिषद या समिति के हो त्यसले चाहिँ तपाईँको कमान्ड गरिसके पछाडि त्यहाँ नजिक भएका मातहतका तपाईँको सेना प्रहरी, एपिएफ सबै तपाईँको चल्छन्। त्यसरी नै भाद्रको 23 गते पनि चलेको हो। भाद्रको 23 गते पनि यहाँका सिडिएले तपाईँको के गरे भने कर्फ्यू जारी गरे। त्यस पछाडि सेना 2:30 बजे संसद भवन पुग्यो। त्यहाँ पनि तपाईँको सेनाको गाडीमा सुनसरीमा पनि जनताहरू सडक मुनि सुते। यहाँ पनि त्यसै भएको हो। तर सेनाले त्यहाँ एक्सन लिएको दृश्य देखियो, यहाँ चाहिँ ठुलो हेरेर बसेको मात्रै दृश्य देखियो के सर? यतातर्फ चाहिँ दिमाग घुमाउनु यो चाहिँ किन भयो? त्यहाँ एक्सन लियो, यहाँ एक्सन लिएर तपाईँको भनाइ त्यो हो, सही कुरा हो। किन सही कुरा हो भने राष्ट्रपति मात्र तपाईँको सेना परिचालन गर्ने भनेको त कुनै देशसँग युद्ध गर्नु होला हो, पक्का हो। तर यस्तो अवस्थामा त तपाईँको जिल्ला सुरक्षा समितिले पनि चलाउन पाउने अधिकार हो। अब रेस्क्यू म्यानेजमेन्टमा, इन्टरनल कन्फ्लिक्टमा सेनालाई जिल्ला सुरक्षा समितिको सिफारिसमा चलाउन सकिन्छ, तर सेनाको अलिनल कमान्ड हुँदैन, सिडिओको आदेश हुन्छ त्यहाँ। तर यहाँ सेना नै आफू प्रोएक्टिभ छ, मैदानमा उसको नै बख्तरबन्द गाडी पहिला छ र उसको नै अलिनल कमान्ड भएपछि सेना चाहिँ किन भएन भने कि मेरो प्रश्न यो। 23 गते त जल्ल दिएको टुटु हेरे प्रश्न कुरा हो नि। 23 गते विध्वंसको रमिते तमासे बने हो।
यो त यसमा कुनै शङ्का छैन, कुनै दुविधा छैन। यहीँनिर सेना चाहिँ अब हाम्रो शासन छ भने जस्तो इम्प्रेसन पार्न मैदानमा आएको छ। यो बालन राज होइन, यो सैन्य राज हो भने जस्तो इम्प्रेसन दिन खोजे जस्तो बुझिन्छ, एउटा कुरो। दोस्रो कुरो चाहिँ तपाईँको सेना परिचालन पनि प्रभावकारी भएको छैन। आगो त निभेन, तपाईँले देख्नुभयो। हिजो हामीले इन्टरभ्यू गरिरहेको त अस्ति हो नि, अस्ति नै हामीले सोच्यौँ यो राति नै आगो निप्छ, सामसुम हुन्छ, भएन। हिजो पनि दन्दन भइरहेको छ, अहिले पनि अशान्ति छ, अहिले पनि अशान्ति छ। भनेपछि हामी कहाँ जाँदैछौँ? यो देशमा यही बहानामा कुनै न कुनै हिसाबले बहुराष्ट्रिय सेना वा पश्चिमा सेना, अमेरिकन सेना आउने इन्भाइरोमेन्ट बनाउन सक्छन्। त्यो बनाउन त्यस्तो नभनौँ कि त्यो चाहिँ हाम्रो राष्ट्रघाती तर्क हुन्छ। अब यद्यपि त्यो तर्क पनि अब यस्तो हुन सक्छ भनेर हामीले हाइपोथेटिकल कल्पना गरे हो नि त। बाँचुन्जेल त्यो नहोस् भन्ने हामी चाहन्छौँ। नहोस् भन्ने कामना त छ नि, विदेशी सेना नआओस्, नेपालमा नभित्रियोस्, नेपालमा कुनै पनि अन्तर्राष्ट्रिय हस्तक्षेप नहोस्। त प्रधानमन्त्री त फेरि मधेसको छोरो होइन, गृहमन्त्री फेरि तपाईँको संसार दौडिन भ्याउने। अहिले गएर तपाईँको त्यही ठाउँमा गएर चाहिँ तपाईँहरू नगर्नुहोस् होइन, हामी तपाईँहरूले जस्तो न्याय दिन पनि हामी तयार छौँ भनेर त्यहाँको जनताहरूसँग माफी मागेको भए त भइहाल्थ्यो त। भइहाल्थ्यो। मोदीले त मध्यरातमा आएर माफी मागे जेएनजीहरूसँग मागे, उनले जिम्मेवारी बोध देखाए। त्यो त लोकतान्त्रिक चरित्रको सरकार हो। यहाँनिर सेना सडकमा छ, मलाई बालबच्चा भनेर उहाँ ढुक्क छ निदाउनु हो। उहाँले निर्वाह गरेको एउटै दायित्व, त्यो पनि असाध्यै ढिलो 48 घण्टापछि निदाउन नसकेर 11:30 बजे हिजो स्ट्याटस लेख्नुभयो। म रातभरि तपाईँको कमेन्ट मात्रै पढेँ। तपाईँले कमेन्ट पढ्नुभयो, उहाँले स्ट्याटस लेखेर उहाँ सुतिहाल्नुभयो। तपाईँ र उहाँमा फरक त्यही छ। सुत्नु भएन होला उहाँहरू नि त, देश बनाउन थाल्नु होला नि। पढ्नु न, उहाँको नित्य निरन्तर 12-1 बजीसम्म रमाइलो गर्ने चलन छ। रात्रिकालीन नै हो उहाँको स्ट्याटस आउने, कल्ला घोक्राउने, खोला मुन्ट्याउने सबै। हिजो शुक्रबार हो होइन नि? शुक्रबार किन कोर्नु पर्यो? होइन, उहाँ विकेन्डमा चाहिँ म रमाइलो गर्छु, मजाक गर्छु भन्नुभएको छ। होइन, यो त यसमा त रमाइलो भन्दा पनि अब उहाँलाई रमाइलोको रूपमा नल्याउँ, त्यो घट्टालाई रमाइलो। शुक्रबार भए पो उहाँ तपाईँको राम रमाइलो गर्नुहुन्छ। होइन, रात्रिकालीन समयमा उहाँ जागराम रहनुहुन्छ, त्यो पनि शुक्रबारमा। त यो भन्नु हुँदैन, रातिको समय शैतानहरूको समय हो भन्छन् होइन। जो राति बढी सक्रिय हुन्छ त्यसको समय चाहिँ शैतानको हुन्छ भनेर पनि भनिन्छ। तर एउटा कुरा प्रश्न छ, स्ट्याटस लेखेर झारा टार्न पाइँदैन। आज रवि लामिछानेले आह्वान गरेको त्यो बैठक हिजै उहाँले आह्वान गर्नु पर्थ्यो। अब गगन थापाले रिजेक्ट गरिदियो त। प्रधानमन्त्री यस्तो अवस्थामा पनि ठालु बनेर बस्ने, प्रधानमन्त्री खोइ आउनु भएन त, गृहमन्त्री आउनु भएन सर्वदलीय बैठकमा। किन आउँछन्? रवि लामिछानेले यो त आफू, अब यहाँ रवि लामिछानेको भूमिका हेर्दाखेरि ओहो रविले जिम्मेवारी बोध देखाए, रवि वास्तवमा जिम्मेवार भयो भन्ने तपाईँलाई लाग्न सक्छ, मलाई लाग्न सक्छ। तर कुरा चाहिँ अलिकति फरक छ। यहाँनिर रवि लामिछानेले जिम्मेवारी बोध गरेको भन्दा पनि अब कुर्सी मेरो नजिक छ, अब बालन शाहलाई यस्तै भएन भने त अनिखेरि उनले के भन्छ त्यो गर्नु पनि पर्यो नि त भने सर। तपाईँहरूले फेरि त्यसरी पनि नलिनु न। यही पाराले उहाँहरू राम रमिता मात्रै हेरेर बस्ने हो होइन। देश चाहिँ तपाईँको आगोमा द्वन्द्वमा चाहिँ दन्दनी बलिरह्यो भने रवि लामिछानेले हस्तक्षेप गर्नु पर्दैन? तर सकारात्मक तरिकाले भए पनि हस्तक्षेप त गर्नुपर्छ। तर उनी सकारात्मक तरिकाले सार्थक हस्तक्षेप गर्ने पक्षमा भन्दा पनि कुर्सीको लागि खेल खेल्ने पक्षमा छन्। उनी र बालनमा खासै केही फरक छैन। मानवीय संवेदनाको तहमा रवि लामिछाने पनि असंवेदनशील मान्छे हुन्। अब मलाई अचम्म के लाग्यो भने देशमा यत्रो आगो बलेको छ, नागरिकको जीवधन असुरक्षा छ, धेरैलाई गोली लागेको छ, नजाने भगवानको कृपाले मान्छे बाँचुन्, कतिजना छटपटाइरहेका छन् मृत्युशैय्यामा। अब डिक्लियर नै एकजनाको हत्या भएको भन्ने कुरा आएको छ। रवि त मुसु हाँस्दैछन्, बडो खुसी छन्। मलाई अचम्म लाग्यो त्यहाँ। त्यस्तो नभनाउनु सर, यो उसको यस्तो बेलामा हामीले त्यसरी प्लिज, मैले देखेको कुरा भने मैले लाइभ हेरेको छु सर, लाइभ हेरेर मैले भनिरहेको छु। त्यसकारण रवि हाँसेकै छन्। जस्तो भने पनि बालन भन्दा चाहिँ तपाईँको गरिबको दुःख बुझ्ने चाहिँ रवि लामिछाने 1000 गुणा बेटर छन्। होइन, गरिबको लागि काम गरेर आएका हुन्, गरिबको लागि तपाईँको बोलेर आएका हुन् होइन। तपाईँको त्यो पर्सेप्सन होला, म त रविलाई पनि उस्तै ढुङ्गो देख्छु। गरिबको पक्षमा उनी छैनन्। उनी सुगुम्बासी बस्ती भत्किँदा पनि तमासे बने। उनले बालनले गरेका हरेक राष्ट्रघाती कुकर्ममा दुधको साक्षी बिरालोको भूमिका खेलेका छन्। उनी छट्टु हुन्, उनले धमिलो पानीमा माछा मार्न खोजेका हुन्। अब इन्डियाले तपाईँको बालनको विकल्पमा सायद उसलाई स्वर्णिमलाई ल्याउने स्वर्णिम अवसर पायो। कस्तो कुरा गर्नुहुन्छ भने इन्डियाले हिजै निम्तो पठाइसक्यो सर। तपाईँको इन्डियाको तपाईँको विदेश मन्त्रालयका प्रवक्ताले हिजो के भनिसके, बालन शाहलाई हामीले निम्तो पठाइसकेका छौँ भनेका छन्। अनि तपाईँलाई थाहा छैन अस्ति न केपी ओलीलाई पनि निम्तो, केपी ओली कहाँ पुग्यो होइन। अब के निम्तो आइसकेको छ, तपाईँ नि कस्तो कुरा गर्नुहुन्छ? होइन, निम्तो सही कुरा गर्नु हो। निम्तो पठाए त्यसपछि सरकार हटाइदिए।
यो उदाहरण त अझ कृष्णप्रसाद भट्टराईको पनि छ। कृष्णप्रसाद भट्टराई फ्रान्सको भ्रमणमा थिए अनि उनी फ्रान्सबाट नेपाल आउनु अगाडि नै गिरिजाबाबुले उनलाई सत्ताबाट हटाइदिए 56 सालमा। तर त्यही बेलामा भारतले पनि निम्तो दिएको थियो। जब निम्तो आउँछ तब कुर्सीको खुट्टा भाँचिन्छ, यो देखिया कुरा हो। निम्तो आएन भन्दै थियो केपी ओली। निम्तो आए पछाडि अब चिठी आएन 29 गते कति भ्रमण थियो क्यारे, 24 गते त सकिगयो। त्यसकारण बालेन शाहलाई उनीहरूले निम्ताएको चाहिँ हामी बालेन शाहको विरोधी होइनौँ भन्ने देखाउन हो। तर कुरा चाहिँ के हो भने बालेन शाहको सरकार हटाउन रवि लामिछानेलाई त्यति सहज छैन र त्यो हटेपछि पनि रवि लामिछाने आउने होइन। रविका मुद्दाहरू टुङ्गिया छैनन्। यस्तो हो तपाईँको संसदको अङ्कगणित र जनता सार्वभौम जनताले चुनेर पठाएको संसद नै तपाईँको सबैभन्दा स्ट्रङ हो। हुन त फेरि त्यो पनि सिद्ध्याइदिए, सुशीला कार्कीले चाहिँ प्रधानमन्त्री भने त्यही मारिदिए होइन। हो त्यही हो। त्यो अब यहाँ देशमा त जे पनि हुनसक्छ, त्यस कारण अब ऊ नगरौँ। तर दिलनिसानी मगरले लेखेको एउटा स्ट्याटस चाहिँ पढ्न लागेको छ, म अलिकति पढेको छु ल। आर्यन राईलाई माइतीघर मण्डलाबाट लखेटियो, सबै ताली बजाए। हर्क साम्पाङलाई जानकी मन्दिरमा पस्न दिएन, उनका समर्थकलाई घेरा हालेर लखेटियो, त्यति बेला पनि सबैले ताली बजाए। यसरी हप्ता दिनभित्र 2 जना सांसद मात्र नभई प्रतिपक्ष दलका नेतामाथि सार्वजनिक रूपमा हुल हुज्जत र अपमान हुँदा पनि राज्यको प्रहरी प्रशासनले कसैलाई कारबाही गरेन। ठिक हो, यहाँसम्म फ्याक्ट हो। पास्टरलाई त लखेटियो, अब मुस्लिमलाई पनि लखेटिन्छ भनेर एकजना क्षेत्रीय केटोले भाषण गरिरहेको थियो अनि फेरि पनि बजिरहेको थियो ताली। त्यसको साइड इफेक्टको रूपमा सुनसरीको कप्तानगञ्जमा हिन्दू मुस्लिम समुदायको बीच दङ्गा फसाद भएको हो। अँध्यारोमा बत्ती लिभाएर ताकी गोली प्रहार भएपछि बल्ल यति बेला सबैलाई देशको चिन्ता लागेको छ। केही दिन अघि ताली बजाउने हातहरू यति बेला सामाजिक सद्भावको उपदेश लेखिरहेका छन्। धेरै धर्मात्माहरू बसोबास गर्ने देशमा यस्तो घटना बेला बेलामा भइरहन्छ। केही वर्ष अघि धरान जलाउने भन्दै गाडी रिजर्भ गरेर गएका त्रिशूलधारीहरू पनि कर्फ्यू आदेश जारी भएपछि इटरीबाट फर्किनु परेको थियो भनेर लेखेको उनले होइन। त्यो अस्तिको घटनामा पनि तपाईँको सरकार प्रोएक्टिभ भइदिएको भए नि त्यसरी चाहिँ लखेट्नु हुँदैन, यो धार्मिक सद्भाव कायम गर्नुपर्छ, धर्मनिरपेक्ष राष्ट्र हो भनेर उहाँहरूले केही प्रोएक्टिभ भइदिएको भए यस्तो हुँदैन थियो होला भन्ने उनको तर्क छ। हुँदैन थियो। तर एउटा पक्का कुरा चाहिँ के हो भने नि नेपालमा जातीय धार्मिक दङ्गा मचाउन खोजिएको त्यो पनि हर्क साम्पाङको वरिपरिबाट त्यही सुनसरीलाई टार्गेट गरेर कहिले हिन्दू र क्रिस्चियन, हिन्दू भर्सेस क्रिस्चियनको, कहिले तपाईँको हिन्दू भर्सेस मुस्लिमको, अनि जनकपुरमा पनि अस्ति हिंसा गर्नै खोजेको। प्रष्ट कुरो दोस्रो घटना हर्क साम्पाङको सुझबुझको कारण र बुद्धिमत्ताको कारण टरेको यो दुनियाँलाई थाहा छ। त्यस कारण म तपाईँलाई के भन्छु भने जसरी हाम्रो यो मौसम बर्खायाममा बेइमान छ नि, अहिले त्यहाँ तपाईँ शीतलमा हुनुहुन्थ्यो, कस्तो गाह्रो छ म बुझ्छु। अहिले 7 सूर्य उदाएको छ, अब गर्ने के? तपाईँलाई त्यहाँ यता सर्दा पनि अप्ठ्यारो होइन। अब हेर्नु है, अब सरौँ भने क्यामेराको पोजिसन त्यहाँ छ। मैले भन्न खोजेको कुरो चाहिँ हर्क साम्पाङलाई खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाबाबुको अनुहार पारिदिए। उहाँले जहाँ बोल्नुहुन्छ त्यही बोलीको आधारमा उहाँलाई घेरा पार्ने र उहाँलाई बदनाम गर्ने, उहाँको राजनीतिक सिद्धाउने, स्थापित दलको भनेको एमाले सिद्धाउने। फेक स्क्रिनसट घुमाएर चाहिँ तपाईँको हो नि पुरै के भन्छ सुनसरीमा आगो बल्छ के भन्छ भनेर चाहिँ फेक स्क्रिनसट घुमाएर, त्यो होइन नि, त्यो गलत हो, त्यो लेखेकै छैन, लेखेकै छैन। अनि त्यो फेक स्क्रिनसट घुमाएर चाहिँ तपाईँको हिन्दू कम्युनिटी यस्तो बेलामा चाहिँ के हुँदो रहेछ भने नि सायद उमेशजीले पनि सेयर गर्नुभएको छ, अहिले प्रेस काउन्सिलको अध्यक्ष हुनुभएको छ उमेशजी होइन, उमेश श्रेष्ठ, उहाँले पनि सेयर गर्नुभएको छ। यस्तो बेलामा चाहिँ हामीलाई भ्रमहरू पनि होइन, अतिरञ्जनाहरू पनि सत्य हो जस्तो लाग्छ, किनभने हामीलाई आस्थाले गाइड विश्वास गरिदिनु मन लाग्छ, किनभने हामीलाई आस्थाले गाइड गरेको हुन्छ। अब एउटा मुस्लिमले चाहिँ तपाईँको बन्दुक लिएर अस्ति मोहरमको त्यो एउटा भिडियो चाहिँ भाइरल भइरहेछ अहिले, त्यो त अस्ति वीरगञ्जको घटना हो। त्यो वीरगञ्जको घटना लगेर कप्तानगञ्जमा चाहिँ जोडिरहेछन् होइन। भनेपछि यति बेला आएका र्युमरहरू, यति बेला आएका अफवाहहरू पनि हामीलाई सत्य जस्तो लाग्छ, किनभने हामीलाई आस्थाले गाइड गरेर हुन्छ कि होइन। हामीले अस्ति पनि समीक्षा गरौँ, ठिक भन्नुभयो, के ठुलो कारण चाहिन्छ र गुजरातमा जुन दङ्गा भयो, जुन लफडा भयो, जुन तनाव भयो, त्यसको लागि त सानो कारणले काम गरे हो नि, 1000 जनाको ज्यान गयो। हुन त अस्ति पनि मैले तपाईँको इन्टरभ्यूमा भने अमरीश पुरीको त्यो फिल्ममा अमरीश पुरीको जुन क्यारेक्टर छ नायकमा, त्यो चाहिँ मोदीबाटै इन्सपायर्ड छ। अब यहाँ ठाडो प्रश्न चाहिँ के हो भने केपी ओलीलाई मध्यरातमा हत्यारा लेख्ने बालेन शाहलाई अब यति बेला हत्यारा भन्ने कि नभन्ने? ज्यान गइरहेछ पब्लिकको, उहाँले मारेर सबैले हत्यारा भनिरहेको। हिजो पनि केपी ओलीले आफै गोली हाने, केपी ओलीले गोली हान्न आदेश दिने कुनै अधिकार थिएन, त्यो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो। आज पनि प्रधानमन्त्री बालेन शाहले अधिकार त्यो गोली हान्न आदेश दिने कुनै अधिकार छैन
होइन, त्यो उनको अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो भनेपछि म हिजो गलत थिएँ भनेर बालिन शाहले त स्वीकार्नु पर्यो, नत्र उनलाई पनि हत्यारा भन्दा भयो होइन। अब यो देखियो त दृश्य त त्यही देखियो। त्यसकारण मैले तपाईँले भनेकै कुरालाई के थपथाप गर्छु भने हुटु र तुट्सीको द्वन्द्व भयो रुवान्डामा 1994को दशकमा। एक रात लाखौँ मान्छे मरे, एक रातमा मिलियन्स अफ पिपल मरेका छन् त्यहाँ, मिलियन्स अफ पिपल हो। यहाँनिर हामीले के ख्याल गर्नुपर्छ भने त्यहाँ पो पल कागमे जस्तो विकासवादी शासक आए, अहिले ड्यामेज कन्ट्रोल भयो, शान्ति स्थिरता विकास भयो त्यो देशको। तर नेपालमा त नयाँ पल कागमे छैन हो। यो म के देखिरहेको छु भने पोहोरको भदौदेखि नेपाललाई अग्निरोग लाग्यो। कुरा बुझ्नु हो, अग्निरोग भने आगोको रोग क्या 9 नम्बर होइन, नागरिक पनि आगोमै जलेर मर्ने थुप्रो मरिसके। अनि त्यसपछि आगोलाई पनि अब ठाउँ ठाउँमा आगजनी पनि यहीँ हुने भनेपछि आगोमय भयो। हाम्रो देश कहाँ गयो? हुनु त बृहस्पति अस्त भएको बेलामा के हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भन्ने प्रेडिक्सन पनि हामीले पढिरहेछौँ सुनिरहेछौँ। तर एउटा कुरा पक्का के हो भने यो कप्तानगञ्जको घटनालाई यदि कसैले कम आक्यो, यो घटना अब सामसुम भयो भनेर ढुक्कसँग निधायो भने त्यो शासक होइन, र त्यो लम्पट शासक हो, त्यो असंवेदनशील शासक हो, त्यो जनविरोधी धरान जलाउँछु भनेर धरान पुगेका त्यत्रा मातापिताहरू अहिले चाहिँ खोइ त कप्तानगञ्जमा त्यत्रो मान्छेहरू चाहिँ हताहत भइरहेछन्, त्यहाँ यसो जानु होइन। उनीहरूको इच्छा पुरा भइगयो नि, उनीहरू त जलोस् भन्ने चाहेको हो नि। तपाईँ पनि कहाँ हुनुहुन्छ? सद्भाव र्याली गर्नु होइन, सद्भाव र्यालीवाला होइन नि त, उनीहरू त खरानीवाला हुन्, खरानी ग्याङकै हुन् उनीहरू पनि हो, मेम्बर अफ खरानी ग्याङ, मेम्बर अफ खरानी हो उनीहरू पनि। त्यस कारणले उनीहरू पनि खरानी बनाइन्छ भने त्यो घटना उनीहरूले त्यतिखेर भने अहिले खरानी भयो, धरान वरिपरि नै खरानी बन्यो नि त, जहाँ भए पनि सुनसरीमै भयो। त्यस कारणले गर्दाखेरि अब यहाँ यही बाहनामा हर्क साम्पाङलाई एट्याक गराउने गरी पब्लिकलाई प्रोभोक गरिँदैछ। अब यहाँ दुईटा मान्छेलाई बढी असुरक्षा बोध भइरहेको, दुईटा समुदाय लडिरहेछ, कहाँ लगेर हर्क साम्पाङलाई जोडिरहेछ? किन जोडे आऊ? उता चिन्डो हटाइदिने यही बेलामा हेर्नुहोस् है, यस्तो देखिया छ। यो घटनामा फेरि हर्क साम्पाङको गोरु बेचेको छैन छैन। अब त्यहाँ कहाँ लगेर एउटा के छोटे पठान र तपाईँको त्यो अर्को के रुबिना ठाकुर कि के रुबिना के भन्ने रुबिना खातुन कि के भन्ने, मैले फेरि नाम पनि सुनेको छैन, उनीहरूले लगेर जोडेर छोटे पठानले भित्रबाट प्रभोग गरेर यो घटना घटायो, बोलबमलाई हान्ने योजना थियो आदि इत्यादि भन्ने एउटा रङ्गीन मनोहर कहानिया पनि निर्माण गरेका, घातक मनोहर कहानिया। यसबाट हामीले के बुझ्नुपर्छ भने नेपाललाई द्वन्द्वको फर्टाइल ग्राउन्ड बनाउने र कुनै जाति विशेषमाथि घृणा फैलाउने, व्यक्ति विशेषलाई घृणाको आगोमा लप्काउने यो षड्यन्त्र भइरहेछ। यो गम्भीर कुरा हो, देश जलाउने प्रयत्न भइरहेछ। यही बेलामा कुर्सीको म्युजिकल चेयरको खेल पनि चलिरहेको हामी देख्छौँ। अब रवि यो एउटा कुरा के तपाईँको हुन त अहिले सुनसरी प्रशासनले डिजे बजाउनमा रोक लगाएछ। अब बोलबममा गएको त्यो पनि मध्यरातमा डिजे बजाउनु पर्ने कारण चाहिँ के हो त? 50-60 वर्ष अगाडिसम्म त डिजे थिएन, त्यति बेला पनि त शिव भक्तहरू थिए, त्यति बेला पनि श्रावणको महिना आउँथ्यो र त्यति बेला पनि त बोलबम त हुन्थ्यो। तरिका या तपाईँको बोलबममा त्यो हो, त्यहाँ पनि केही न केही सुनियो। अहिले त काठमाडौँमा पनि तपाईँको ड्याङ्का ड्याङ दिउँसै तपाईँको डिजे बजाउँदै कहाँ तपाईँको यहाँ बोलबममा सुन्नै नसकिने गीतहरू, बिहारी शैली त हाम्रो कल्चर त होइन। चुपचाप मलाई त बोलबमहरू बोलबम बोलबम भन्दै बोल्दै हिँड्यो, मुखले बोल्दै हिँड्ने हो। अहिले सानो तिनो भगवान बजाए बजाए मध्यरातमा किन बजाउनु होइन, त्यो एउटा चाहिँ प्रशासनले त्यहाँ अहिले रोक लगाएको छ भन्ने कुरा आयो। अर्को मस्जिदहरूले पनि कति 5 चोटि कतिचोटि बजाउँछन् होइन, तपाईँको त्यो के अल्लाहु अकबर हो आफ्नो पुग्ने गरी मात्रै बजाउने चाहिँ अनुमति दिनुपर्छ क्या होइन। तपाईँलाई म भन्छु अघि तपाईँले बडा इन्ट्रेस्टिङ, क्रिस्चियनलाई चाहिँ प्रचार गर्न के भन्छ, बुक लिएर बाटोमा बस्यो भनेर कराब ज्यास समात्ने हो। क्रिस्चियनलाई चाहिँ बुक लिएर प्रचार गर्न बस्यो भनेर बाटोमा कराब ज्याप समात्ने, अनि मस्जिदबाट चाहिँ अल्लाह अकबर भनेर सारा गाउँले सुन्ने गरी किन भन्नु पर्यो? उनीहरूकै कम्युनिटीले मात्रै सुन्ने गरी भन्ने हुन्छ होइन, कि त अब सिधै आकाशमा सुनिने गरी भन्नु पर्यो? त्यो एउटा के जोड्दा हुन्छ यन्त्र। अनि तपाईँको यो बोलबमवालाहरूले डिजे सिजे बजाएर पनि गाउँ थर्काउनु चाहिँ पाइएन कि लाउड गर्नु हुँदैन। आफ्नो आस्था आफ्नो धर्मलाई हामीले साइलेन्सली पनि प्रचार गर्न सक्छौँ, बुद्ध मार्गीबाट सिक्न सक्छौँ। ओम मरे पद्मे हो भन्दै उनीहरू हिँड्छन्, बोलबम बोलबम जोडसे बोलो बोलबम भन्दै खाली खुट्टा हिँडेको पनि हामीले देखेका छौँ। त्यसमा कसैको राम्रो हो, त्यो हाम्रो संस्कार त्यो हो बोलबमको। हामी पनि जान्छौँ बोलबम, हामी पनि गएका छौँ। अब यहाँ अस्ति मैले हेरेँ के मेरो यहाँमा गीत पनि कस्तो थाहा छ के अरे, एक चुम्मा तो पार्वती को दे उधार दे दो और बदले में यूपी बिहार ले लो रे। अब गीत कसले गाएको हो त्यो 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 पुरानो गीतलाई रिमिक्स गरेर त्यसरी बनाएको रहेछ के पार्वतीलाई। एक चुम्मा तो पार्वती को किस दे दो और बदले में यूपी बिहार ले लो रे। अब हेर्नु त भयो त,
भनेपछि हामी कहाँ छौँ, कुन दुनियाँमा छौँ, गीत पनि किन यति विकृत आयो। यहाँनिर हो हामी सबै धार्मिक हिसाबले पनि धेरै मिक्सर भयो, धेरै मिसावट भयो, धेरै यही यो युपी र बिहारले नै चाहिँ तपाईँको भारत पनि सिद्ध्याउँछ, नेपाल पनि सिद्ध्याउँछ जस्तो लाग्छ है मलाई। धेरै साउथ इन्डियनहरू तपाईँको कट्टर हिन्दू छन्, सात्विक भोजन गर्छन्, कट्टर भेजिटेरियन छन् धेरै जस्तो समुदायहरू होइन। त्यहाँ तपाईँको यस्तो खालको हिन्दू के भन्छ मुस्लिम बिच यस्तो दङ्गा फसाद हुँदैन। अरू तपाईँको माइनोरिटिजहरूसँग पनि यस्तो धेरै दङ्गा फसाद हुँदैन, यदा कदा यस्तो हुँदो रहेछ। लिडरसिपको चातुर्यता भने के हुन्छ भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। हुन त उहाँ पछि राजाको शासनमा मन्त्री हुनुभयो, छोरोको लफडाले गर्दा मर्नु हो है। सलिम मियाँ अन्सारीको नाम हामी सबैले सुनेका छौँ, प्राय पत्रकारिता गर्ने अहिलेको भाइ बहिनीले युनुस अन्सारीको बुवा भनेर चिनिन्छ। उहाँ वान्स अपन अ टाइम भेटरान एमाले नेता भयो। के भने मान्छेले कस्तो बुद्धिमत्तापूर्ण, तपाईँले वीरगन्जमा थामियो भन्नुभयो नि, त्यसको लागि धेरै हदसम्म सलिमजीलाई श्रेय जान्छ। सलिमजी जनपक्षीय उम्मेदवार हेर्नुहोस् है, पञ्चायत कालमा त्यो बेला नि हिंसा गराउन खोजिएको थियो, उहाँले रोक्नुभयो। रेडियो छाप थियो उहाँको। बौलल आएपछि म सम्झिन्छु, हुन त बिचरा त्यो युनुसलाई भित्रै गएर मनमित सिंहले गोली नै ठोके होइन। बाल मनमित सिंह भने कन्ट्र्याक्ट किलर मार्न गयो नि त भाइ युनुसलाई। कसरी छिर्यो त भने क्या गोली चाहिँ कसरी? त्यो त फेक करेन्सी अनि दाउदको लागि काम गर्ने फेक करेन्सीको कारोबारी भनेर यिनी जेल परे। युनुस अहिले बिचरा पहिला चाहिँ त्यो सुरक्षा खतरा भएको कारणले उनी जेलभित्रै बस्नु रुचाउँछ। अहिले चाहिँ बाहिर निस्के कहाँ हराए थाहा छैन, कुन विदेशतिर कता लाग्यो। उनलाई गाह्रो छ, उनी बरु भित्रै बस्न चाहन्थे होइन, अब बाहिर निस्किएछन्। लाल मोहम्मदलाई जस्तै मलाई पनि सिद्ध्याउँछन् भन्ने हो, उनलाई त्यो परिरहेछ। अब त्यहाँ अहिले फेरि अब छोटा राजनले नेपालमा दाउदका थुप्रो मान्छे। इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के रहेछ भने पहिला युनुस अन्सारी चाहिँ तपाईँको भारतीयहरूकै लागि काम गर्दो रहेछन्। यो कहाँबाट कुरो मिलेन चाहिँ थाहा छैन होइन। मलाई एकजना एकदमै गोप्य मान्छेले के भन्नुभयो भने सलिम मियाँ अन्सारीले नै के भन्नुहुन्थ्यो भने यो मेरो छोरो भारतीयहरूको लागि काम गर्ने भयो होइन, यसले कतै न कतै समस्या ल्याउँछ भनेर उनले आफ्नो निकटको मान्छेले त्यसो भनेर रहेछन् होइन। पछि त्यो कुरा एकजनाबाट मैले यो थाहा पाएँ। पछि अब उनी कसरी त्यो पाकिस्तान त्यो कारण यस्तो हो, यो चाहिँ त्यतिखेर छोटा राजनसँग नजिक मानिन्थे अरे यिनी, छोटा राजनको उसमा थिए। पछि छोटा र दाउद फुटेपछि दाउदको पङ्क्तिमा उभिएको भन्ने कुरा छ। दाउदको पङ्क्तिमा दाउदको पङ्क्ति अब मिर्जा दिल साद बेगको नियति बनाइदिएला भनेर डराउँछन्। सलिम मियाँलाई त्यही भएर डिप्रेसन भयो। मैले सलिमको उदाहरण किन लिएको भने सलिम मियाँ अन्सारी पछि पो गुमनाम मृत्यु मरे, के भयो, कम जिम्मेवार नेता हुन्। एकचोटि के भयो भने सलिमलाई एउटा प्रस्ताव आयो, हेर्नुहोस् जिम्मेवारी बोध भने त्यस्तो हुन् त। सलिम पनि मक्का मदिना गर्न हज गर्न जाँदा के अरे मक्कामा जाँदाखेरि दाउदलाई मदिना जाँदाखेरि दाउदलाई भेटेको आदि इत्यादि भने त्यो पुष्टि भएको छैन, केही भएको छैन। उनी अहिले भगवानको प्यारो भए। सलिम मियाँ अन्सारीलाई कुनै तत्त्वबाट एउटा प्रस्ताव आयो। त्यो प्रस्ताव के थियो भने सलिम मियाँ अन्सारीलाई यो देशको प्रधानमन्त्री नभए नि उप प्रधानमन्त्रीसम्म बनाइदिने, गृहमन्त्री पक्का। तर त्यसको लागि उनले एउटा काम गर्नु पर्यो, दाउदको लागि काम गर्नु पर्यो र मुस्लिमको तर्फबाट हिन्दूहरूलाई अलिकति दमन गर्नु पर्यो, सङ्हार गर्नु पर्यो, खलास गर्नु पर्यो। उनीहरूको भाषामा भन्नु पर्यो टप्काउनु पर्यो भन्छ नि, अन्डरवर्ल्डको टपोरी भाषा टप्काउने भएछ। के भने सलिम मियाँ अन्सारीले नो भन्नुभएछ कि नो हुँदैन, मान्छे मारेर म आउन चाहन्न भने। त्यो हो नि सुझबुझ, त्यो हो नि बुद्धिमत्ता। किनभने त्यतिखेरको योजना सलिमलाई उनीहरूले बनाउँथे पनि त्यहाँभित्रको पनि डिप स्टेट हो, त्यो सक्थे उनीहरूले माधव नेपाललाई लभिङ गर्न सक्थे, तर उनले मानेनन्। एउटा कुरा त्यो। दोस्रो, मिर्जा दिल साद बेग अन्डरवर्ल्डको गोलीको शिकार रहे, तर उनले पनि चाहेको भए हिन्दू मुस्लिम दङ्गा गराउन सक्थे कृष्णनगरमा। त्यो मान्छे अन्डरवर्ल्डको एकदमै ठुलो डन होइन, कसको त झोला टाउको झोलामा शरीर खोलामा बनाइदिए अरे, त्यस्ता क्रूर आफै पनि पछि मारिए। मिर्जा दिल साद बेग 100 गिरिजा एक मिर्जा भन्थे नि त। मुम्बईको गाडी चोर्यो भने मुम्बईमा गाडी चोरेर बेच्ने अब होला, यहाँ आएर त ठुलो भयो नि त। गाडी चोरेर बेच्ने चाहिँ भारतीय नागरिक नेपाल आएर मन्त्री बन्यो। दाउदको मान्छे इतिहास फेरि नेपालको अचम्म हुन्छ। नेपालमा अचम्म छ होइन, प्रधानमन्त्री बाहेक सबै बनिसक्यो। अहिले पनि भारतीयहरूले उनी हाम्रो नागरिक भनेर उनको बायोग्राफी बनाइरहेछन्। अब के गर्ने, हामी त यति दुखी र अभिशप्त छौँ, भारतीय मिडिया हेर्नै मन लाग्दैन। ओ हमारा बिहार का बेटा अब नेपाल का प्राइम मिनिस्टर है भनेर भनिदिन्छन्। अब के हेर्ने, त मोहम्मद बालेन पनि भन्थ्यो नि। मोहम्मद बालेन भनिदिन्छन्, के भनिदिन्छन् होइन। हामीलाई भारतीय मिडिया गोदी मिडियाको त कुरै टेन्सनै भयो के युवराज सर। होइन नगरौँ होइन, प्रसङ्ग त आयो। पुरानो नेता पनि हो होइन, के प्रसङ्ग के निकाल्नु तिनको? निकालौँ
किन निकालौँ भने सुन्नुहोस् है, किन निकालौँ भने माधव नेपाललाई अहिले धेरैले गाली गरिरहेछन्, रविन्द्र मिश्रले व्यङ्ग्य पनि गरेछन्। माधव नेपालले के बोल्नु पर्थ्यो भने अहिले यहाँ दुईवटा कुरा छ कि एउटा तपाईँको बोलेर प्रसिद्धि कमाउनेहरू धेरै छन्, गर्नु पर्दैन। पुराना नेताहरू किन सदाबहार छन्, किन सर्वकालिक छन् भने किन रवि लामिछाने, बालेन, बिपी वा पुष्पलाल बन्दैनन् भने उनीहरूले देखाउनको लागि गर्दैनथे र नचाहिँदा कुरा गर्दैनथे। माधव नेपालले के भन्नु पर्थ्यो भने होइन, बरु म आफ्नै देशमा सबै गर्छु, म जस्तो सुकै परिस्थितिमा पनि देश छोड्दिनँ भने भाइ वाउ भन्थे। तर उनले अहिले सबैको मनमा रहेका कुरा बोल्या हुन्। किन माधव नेपालको गाडी खोस्यो रे, तेल दिएन रे, सबै सुविधा खोस्यो, अपमान गर्यो। उनी त सम्मानका भोका पनि हुन् नि। सम्मान मिलेन, अपमान भयो, मेरो अपमान भयो, यो मेरो साह्रै अपमान भयो भन्थे। केपी ओलीले त गर्नु हो 7 बजे उहाँलाई अपमान गर्ने त धेरै निस्केछन्। अहिलेको सरकार पनि अपमानकारी रहेछ। त्यसकारण बालेन शाहको गुनासो चाहिँ मैले कहाँ देखेँ भने के अरे सरी माधव नेपालको हिजो हाम्रो ढुङ्गेलजीसँगको इन्टरभ्यू विनोदजीसँग आएको छ। मलाई एकातिर हाँसो पनि उठ्यो, अर्कोतिर त्यो यथार्थ पनि हो। वास्तवमा देशमा कसैको ज्यानै जाने अवस्था छ, ज्यानै बचाउन सकिँदैन भने जसले सुरक्षा दिन्छ त्यो ठाउँमा मान्छे पुग्छ। एक्जाइलमा पनि गएका छन् मान्छे। यो अरूको पनि मनको कुरा हो कि उनले मात्रै भडास पोखेको होइन। अर्को कुरो उनी अलिक सोझा रहेछन्, फ्याक्ट मनको कुरा बोले होइन। होइन अहिले देउबाले के नियति भोगिरहेछन् त्यही होइन त हो होइन त शेख हसिनाले के नियति भोगिरहेछन् त्यही होइन र। त्यही हो। अझ केपी ओली हिम्मतिला रहेछन्, यहीँ बसेर जुधिरहेछन् भनौँ न। यत्रो सबैभन्दा धेरै प्रहार बालेन र तपाईँको सिङ्गो जेनजीले केपी ओलीमाथि गरिरहेका थिए। तर हिम्मतिलो रहेछन् केपी ओली। अझ केपी ओलीलाई भन्दा नि केपी ओलीलाई धाडमा बोक्ने महेश बस्नेत होइन, अचार बनाउन खोजेकै हुन्, घर जलाइदिए, सबै बर्बाद बनाए, त्यो त देखिया छ नि। त्यसकारण माधव नेपाललाई हेर्नुहोस्, मलाई अचम्म लाग्छ। माधव नेपाल अहिले मेरो नेता होइन, तर उनको एउटा पक्षको म अप्रिसिएसन गर्छु। उनी पनि म जस्तै जाड बक्सी चुरुट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैनन्, तर होली वाइनवाला जड्या बनाइदिए उनलाई। हो हुन त उनले म माथि एउटा पाप गरे, त्यो उनलाई करायो भन्दिनँ म। मलाई नक्कली जड्या उनले बनाएको थिएँ। उनले नै मलाई सोधेको थियो तपाईँ खानुहुन्छ अरे पिउनुहुन्छ अरे भनेर। मैले पनि त्यसको जवाब खरो दिएको थिएँ। जसरी उनलाई त्योभन्दा चिन्ता हुन्छ मलाई पनि हुन्छ, नखाने मान्छेलाई उनले त्यो भने। अनि अर्को कुरो चाहिँ माधव नेपाल कम्पेरेटिभली है, अब एकदम दुर्वेद भएको पुष्पलाल त म भन्दिनँ, मदन भण्डारी भन्दिनँ, तर यिनी घुस्या होइनन्, ठुलो भ्रष्टाचारी चाहिँ होइनन्। पतञ्जलिको मुद्दा लायो मान्छेले। अहिले पनि माधव नेपालले काठमाडौँमा घर बनाए भन्दैमा माधव नेपालले सर्वस्व लुटेको भन्ने विश्वास गर्दैनन्। लोभै गरेनन्, हिँडै लिएनन्, खुसी भएर दिएको खुसीको परेवा उडाएको घर र पालेनन् म भन्दिनँ। यसो दान दक्षिणा गरे कहिलेकाहीँ स्वीकारे होलान्, भोजन गरे होलान्, तर माधव नेपाल भयङ्कर भ्रष्ट एकदमै चण्डाल चाहिँ होइन। अरू जस्तो कम्पेरिटिभली भ्रष्ट होइनन् भन्ने सुने अब मैले पनि। तर उनलाई आफन्तले निकै आफन्तलाई धेरै विश्वास गर्ने, आफन्तले चाहिँ हजुर जिउ गर्दा धेरै डुबाइदिन्छन् नि, धेरै ठाउँमा चिप्लाइदिएका छन्। अनि अब बुढेसकालमा उनको बास पनि जेलमै हुनसक्छ भन्छन्। बाहिर जान्छु भन्छन्, उत्तर कोरिया नै जान्छन् कि क्या हो, किमको वार्ता गराएको भन्थे। त्यो पनि हुनसक्छ। एउटा दुर्लभ उदाहरण हुन्छ, उत्तर कोरियालाई नेपालीलाई उत्तर कोरियाले एक्जाइल दियो भने त्यो राम्रै हुन्छ। देला पनि दिन सक्छ। उत्तर कोरिया चाहिँ होइन, सबभन्दा कम्फर्ट जोन भनेर चाइना हुनसक्छ। अहिले देउबाले त चाइनामा अघोषित के भन्छ पाइरहेछन् रे, हङकङ भनेर त्यही चाइनाको अघोषित सेल्टर तपाईँको चाइनिजहरूले दिइरहेको भन्ने सुन्छु म। प्रश्न हो, त्यसमा दुई मत छैन। किनभने उनी यो स्टेट पार्टनरसिप प्रोग्राम पास नगरेर चाइनिजहरूको नजरमा पनि विश्वसनीय देखिया हुन्। त्यसकारण उनलाई हङकङ भने त अब चाइनाले चाह्यो भने हङकङमा तपाईँ बस्न सक्नुहुन्न नि। चाइनाले नचाहँदाखेरि चाइनाले यो मान्छे गलत छ, आफ्नो देशबाट भएको हो भन्ने पार्यो भने त्यहाँको प्रशासनिक इकाइले तपाईँलाई राख्दैन। ठिकै छ। अब सुरुमा मैले तपाईँहरूलाई के भन्छ, अब किनभने सामाजिक सद्भाव नबिग्रियोस् भन्ने चाहना हाम्रो पनि छ होइन, प्रेस काउन्सिलको गाइडलाइन्स छ के छ होइन। तर पनि कन्स्पिरेसीको कुरा त गर्नै पर्छ होइन। अघि धेरै कन्स्पिरेसी नजोडौँ भने ठ्याक्कै बालेन शाहलाई भारत भ्रमणको निम्ति हामीले पठाएको छौँ भनेर भारतले उता एक्सपोज गर्नु, कुमारबेन यताबाट गएको छैनन् भनेर पनि त्यो कुरा भारतले फेरि गर्नु, यता तपाईँको दङ्गा मचिरहेको अवस्था होइन। अब नेपालमा हिन्दूहरू तपाईँको उसमा पऱ्यो भनेर त भारतले न्युज बनाउन थालिसक्यो होला। थाल नेपालमा हिन्दूहरू असुरक्षित भए घटना बङ्गलादेशमा हुँदा त उसले त्यसलाई प्रमुख मुद्दा बनाइरहेको थियो।
भने नेपालमा त केही गरी हिन्दूमाथि त्यस्तो भयो ज्यादती भयो भने त सबैभन्दा पहिलो हस्तक्षेप त भारतले नै गर्ने होला हैन? ए बाबा तपाईँ इन्डियन च्यानल हेर्नु, यो हस्तक्षेपकै लागि हो इन्टरनेसनल कम्युनिटी। जस्तो पश्चिमाले गर्ने के भने नेपालमा जातीय धार्मिक साम्प्रदायिक द्वन्द्व होने र बहुराष्ट्रिय सेना वा अमेरिकन सेना खसाल्ने, हिन्दूमाथि आक्रमण भयो भने भारतीय सेनाले पहिलो हस्तक्षेप गर्ने, त्यस पछाडि माइनोरिटिजहरुमाथि चाहिँ आक्रमण भयो भनेर युरोपियन युनियन र अमेरिकनहरुको गठजोडको सेना आउने हो, बहुराष्ट्रिय सेना आउने हो, पिस किपिङ फोर्सेसको नाउँमा आउने हो भनेपछि हाम्रो देश त द्वन्द्वको फर्टाइल ग्राउन्ड हो। त्यसैको लागि पृष्ठभूमि बनाउनु होला। इंडिया में मोदी का गोदी मीडिया ने क्या लिखे था सर, वो ISI जब इंडिया में मोदी का सरकार था उसका गिराने के लिए उसने कॉकरोच का आंदोलन किया, और ये बालन जो है वो तो ऐसा है वैसा है भनेर ISI सँग जोड्न थालिसक्यो। ल हेर्नुहोस् है, नेपालमा केही हुनै नहुने छिस्रिक्क, जबकि एउटा कुरा के छ भने यहाँनिर सुनियोजित घटना घट्यो भने पनि हाम्रो देशको डोमेस्टिक मामिला हो, हामी मिलाउँछौँ भन्न हामी आएका छौँ नि। हाम्रो देशको घटनालाई हामी अन्तर्राष्ट्रियकरण गर्दैनौँ। यसको हामी लागे पनि खोइ त प्रधानमन्त्रीज्यू त लाग्नु भएको छैन। प्रधानमन्त्रीज्यू त्यहाँ गएर चाहिँ एउटा सर्वपक्षीय भेला राखेको भए हुन्थ्यो, त्यही स्थानीय कम्युनिटीमा त्यहाँका धर्मगुरुहरू दुवै पक्षका धर्मगुरुहरूलाई ल्याएर चाहिँ ल है भाइचारा कायम गरौँ भनेर फोटो खिचाएको भए त्यो गरेको थियो नि तपाईँको नेपालगञ्जमा? मौलानाहरूसँग गरेको थियो, नेपालगञ्जमा गरेको थियो नि। मौलानाहरूसँग गरे, छैन त्यो सद्भाव र्याली मन्त्रीज्यू जाँदा नि हुन्छ। यत्रो शान्तिनु भन्सारमा हवलदारलाई तर्साउन जान भ्याउने गृहमन्त्री, होटलमा छापा हान्न चाहिँ जाने गृहमन्त्री होइन, अनि यता चाहिँ यत्रो देश दन्दनी जल्दा के को तमासे बनेर बसेका छन्। अर्को तपाईँले हिजो, तपाईँलाई नि आज मैले तपाईँ पत्रकार उत्तरदाता तर तपाईँ पनि सेन्सिटिभ व्यक्ति हुनाले तपाईँलाई एउटा प्रश्न सोध्छु। तपाईँले हिजो बालन शाहको लामो स्ट्याटस पढ्नुभयो, भन्नुभयो रातभरि निदाइन धेरै स्ट्याटसको कमेन्ट पढेर बसेँ, के पाउनुभयो त तपाईँले? अनि म एन्सर दिन्छु, ल भन्नुहोस्। होइन, हिन्दू कम्युनिटीहरूको चित्त धेरै दुखेको छ सर। हिन्दू युवाहरू फुल्ली आक्रोशित भएको छन्, विशेष गरी जुन तराईले तपाईँको उग्र मत दिएर बालनलाई प्रधानमन्त्री बनायो त्यो तराईका युवाहरू चाहिँ बालन शाहसँग धेरै आक्रोशित छन्। एकाध तपाईँको हनुमान बाहेक अरू सबै आक्रोशित छन्। दिगो शान्तिको उपाय के थाहा छ? योगी नरहरिनाथले भन्नुहुन्थ्यो कि दिगो शान्तिको उपाय भनेको हाम्रो देशलाई, यो हिन्दू भने सिन्धुबाट उत्पत्ति भएर अपभ्रंश भयो। हाम्रो देश वैदिक सनातनी हो, एउटै धर्म छ, त्यो अन्तर्गत हिन्दू, मुस्लिम, बोन, जैन, किराँत, प्रकृति पूजक, बुद्ध मार्गी, क्रिस्चियन सबै पर्छन्। तर हामीले के भन्यौँ? धर्म नै हिन्दू हो भन्यौँ। हिन्दू एउटा पूजा विधि हो, पन्थ हो, समुदाय हो, र हिन्दू एउटा धार्मिक विश्वास हो। तर हामीले चाहिँ त्यसैलाई नै अन्तिम धर्म मानिदिएको हुनाले जब तपाईँ सम्प्रदाय खडा गर्नुहुन्छ भने त्यो ग्याङ जस्तो हो के। धर्ममा सम्प्रदाय भनेको के हो थाहा छ? ग्याङ हो। पहिला धार्मिक राज्यहरू हुन्थ्यो, क्रुसेडबाट क्रिस्चियनले चलाउँथ्यो, या ग्याङ गिरोह भयो के सर? धर्ममा ग्याङ भयो, हिन्दू ग्याङ खडा गरेको छ, मुस्लिम ग्याङ खडा गरेको छ, यो मेरो धर्म ठुलो भनेको छ, त्यो तेरो धर्म। अनि सम्प्रदायमा के हुँदो रहेछ थाहा छ? मुसलमानले यसरी गर्छ, यी मुख यसरी धुन्छ उल्टोबाट, हगि हामी गाईलाई पूजा गर्छौँ, उसले गाई खान्छ। सुन्नुहोस्, भने जे यहाँ छ त्यसको उल्टो धर्म त्यहाँ प्रतिपादन गरे। त्यो चाहिँ कारण के रहेछ भने धर्महरू विकास भएको, धर्मको नाउँमा सम्प्रदाय विकास भएको लामो इतिहास छैन, जम्मै 3000 वर्ष वरिपरि हो। हगि मुसलमान हिन्दू जम्मै यो पैदा, अझ हिन्दू त 14औं शताब्दीमा पैदा भयो सिन्धुको सभ्यताबाट। यो के देखिन्छ भने हामीले मेन ढङ्गले कहाँनिर याद गर्नुपर्छ भने हामीले सम्प्रदाय बनाइदिउँ के। सम्प्रदाय भनेको एउटा ग्याङ गिरोह जस्तो हो। त्यो भएपछि त ठुलो कि म ठुलो, तेरो धर्म ठुलो कि मेरो धर्म, त महान कि म महान, तेरो देवता ठुलो कि मेरो देवता। वैदिक सनातनीले भगवान परमात्मामा विश्वास गर्छ। देवादिदेव महादेव 33 कोटी देवता, ब्रह्मा विष्णु महेश्वर, उनीहरूले भनेको अल्लाह पनि त्यहीँभित्र छन्, क्राइस्ट पनि त्यहीँभित्र छन्, सबै त्यहीँभित्र छन्। वैदिक सनातनी एउटै धर्म हो, या प्रकृति पूजक जो बोन जैन हो। दिगो शान्तिको लागि हामीले एउटै धर्म छ, अरू पूजा विधि हो, एकको पूजा विधिलाई हामीले अर्कोले सम्मान गर्छौँ। यो पूजा विधि, धार्मिक संस्कार, पन्थ, हिन्दू पन्थ हो, मुस्लिम पन्थ हो, क्रिस्चियन पन्थ हो, प्रकृति पूजक पनि पन्थवाला हो। यतातिर हामी गएनौँ। हामी चाहिँ समुदाय, सम्प्रदाय, पन्थ, पूजा विधिलाई नै सर्वस्व सोचेर धर्म रक्षाको नाउँमा लड्न थाल्यौँ, व्यक्ति हत्या गर्न थाल्यौँ। यो सबभन्दा डेन्जर रोग हो।
अहिले संसारमा सबभन्दा बढी मान्छेको ज्यानै धार्मिक र जातीय कारणले गएको छ। एक दुईवटा डुकुहरूलाई चाहिँ के लागिरहेको रहेछ भने यो त सब डेमोक्रेसी आए पछाडि, गणतन्त्र आए पछाडि, प्रजातन्त्र आए पछाडि चाहिँ हिन्दू मुस्लिम दङ्गा भयो, हिन्दूहरू अल्पमतमा पर्यो, त्यही भएर हिन्दूहरूमाथि आक्रमण भयो अनि हिन्दू मुस्लिम दङ्गाहरू भयो, नत्र पहिला त सबै चङ्गा थियो, सब चङ्गासी थियो भनेर भनिरहेका छन्। मैले यसो हेरेको यहाँनिर होइन, तपाईँको राणा शासनमै 1958-59 को महोत्तरीमा चाहिँ हिन्दू मुस्लिम तनाव भएको रहेछ थियो है। 1959 र 1960 पनि त्यति बेला महोत्तरीमै दङ्गा भएको रहेछ है। अनि 1971 को रौतहटको बारामा गाई काण्ड पछाडि भएको हिन्दू मुस्लिम हिंसाको पनि यसले मेन्सन गरेको छ। पछि पञ्चायतकालमा पनि एकाध यस्ता घटनाहरू भएका छन्। अनि अन्तिमचोटि पर्वरत्न तुलाधरले गाई काट्नुपर्छ भनेर त्यो प्रमाणित पनि छैन, अहिले जस्तो त्यो भिडियो पनि आएको छैन। त्यस बेला पनि त द्वन्द्व तनाव फैलिया तपाईँलाई थाहा छ नि, झन्डै ठुलै उग्र रूप लिइसकेका थियो। पछि अब साम्य भयो कसो त्यो बेला मान्छे अहिलेभन्दा अलि बुझ्की थिए, कुरा बुझे र यहाँनिर यो द्वन्द्व भड्काउन खोजिएको, नरसंहार गर्न खोजिएको थुप्रो भयो। इन्डियामा त बेला बेलामा हुन्छ। अब इन्डिया पार्टिसन हुँदै पाकिस्तान हिंसाबाटै बन्यो होइन। पाक भनेको मुस्लिमहरूको ल्यान्ड भयो, हिन्दुस्तान भनेर भन्छन् उनीहरू भारतलाई भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने हामीले अर्काले थोपरिदिएको हिंसाको भावी बोकेर यो देशलाई फेल्ड स्टेट बनाउनु हुँदैन। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरमा स्यामुअल पी हन्टिङटनले जाति, भाषा, धर्म, सभ्यताको बिचको द्वन्द्व भयो भने मात्रै अमेरिका विश्वको सर्वश्रेष्ठ मुखिया बन्छ, उसको ग्लोबल डोमिनेसन वैश्विक वर्चस्व कायम हुन्छ भनेर गुरुमन्त्र दिएका छन्। त्यही गुरुमन्त्रको आधारमा ठाउँ ठाउँमा जातीय हिंसा हुन्छ। फेरि सबभन्दा ठुलो चाहिँ के रहेछ भने सबभन्दा खतरनाक अफिमयुक्त द्वन्द्व भने धार्मिक, त्यसपछि जातीय र साम्प्रदायिक रहेछ। जब धर्ममा हिंसा घुस्छ त्यसपछि त्यो थामिने नामै लिँदैन, त्यो कहिले थामिन्छ नि थाहा हुँदैन। यो अहिले अस्थायी युद्धविराम जस्तो भए पनि पछि पनि त्यसको असर हुनसक्छ। त्यसकारण बेलामै निराकरण गर्न ढिलो भइसक्यो। प्रधानमन्त्री गैर जिम्मेवार हुनुभयो। रोम जलिरहँदा निरोले बाँसुरी फुके चाहिँ उहाँ यत्रो सद्भावना भड्किएर आगजनी हुँदा, देश दन्दनी बल्दा, मान्छे मर्दा पनि उहाँ एकदम आनन्दित हुनुहुन्छ जस्तो देखिन्छ। यो नहोस्, थ्याङ्क यू, विडम्बना हो। थ्याङ्क यू।